त्यसरी यहाँ आएर अलिकति दुःख पाउने स्थिति हुन्छ, त्यो कुराहरूमा एजुकेट गरेर ए त्यहाँको रियालिटी हो भनेर चाहिँ नै उनीहरूलाई सम्झाइदिनु पर्ने काम चाहिँ कन्सल्टेन्सीको हो। यो चाहिँ दोहोरो स्वार्थ हो, विद्यार्थीलाई पनि यहाँ आउने, आफ्नो करियर बनाउने, आफ्नो पढाइ गर्ने हुन्छ नि, अस्ट्रेलियालाई पनि विद्यार्थी ल्याउने, कलेजलाई फी तिर्छ, आफ्नो कन्ट्रीबाट पैसा ल्याउँछ, यहाँ अलिअलि कमाएको पैसा यहीँ खर्च गरेर इकोनोमीलाई चाहिँ नि हेल्प गरिराखेको हुन्छ। डकुमेन्टहरू फेक बनाउने भन्ने कुरामा अब फेरि यो कन्ट्रोभर्सी हुनसक्छ, धेरै डिटेलमा चाहिँ नजाउँ, तर कन्सल्टेन्सीको चाहिँ के भूमिका हुन्छ? नेसनल एजुकेसन एन्ड ट्रेनिङ भेट सेक्टरको चाहिँ भिजाको चाहिँ ट्रेन्ड अहिले हेर्नु भने बेसरी कम भएको छ, र हायर एजुकेसन ब्याचलर्स डिग्री मास्टर्स डिग्री अथवा माथिको आउनेहरूमा चाहिँ स्टिल राम्रो युनिभर्सिटीमा आउन खोजेको राम्रो स्टुडेन्टहरूलाई चाहिँ भिजा दिइराखेकै हुन्छ। कलेज जानु भनेर घरबाट निस्किए मान्छे ट्रेनमा चाहिँ उसले म्यानेजरले एकजनाले चाहिँ सिकल हान्यो काम आउने हो भनेर चाहिँ यस बोस भनेर चाहिँ सिधै कामतिर गएको विद्यार्थी मैले धेरै भेटेको छु। सोसल मिडियाहरूमा मेम पनि आइरहन्छ कि तेल भिजामा जाने अस्ट्रेलिया। काम गर्ने मान्छेले त हप्ताको चाहिँ 5 दिन काम गरेर दिनको 8 घन्टा सिफ्ट गरेर पाइन्छ भने हप्ताको 40-35 घन्टाको सिफ्ट गरेर हुन्छ, 40 घन्टाको सिफ्ट गरेर हुन्छ नि, बुवा आमालाई चाहिँ 70 वर्षको बुवा आमालाई चाहिँ 100 घन्टाको सिफ्ट बोकाइदिएपछि अनि त्यसलाई चाहिँ तेल भिजा भनेर त्यसलाई चाहिँ मैले जुन मान्छेले भन्यो हुन्छ नि त्यो चाहिँ तेल भिजा हो कि। काम र पढाइलाई ब्यालेन्स गर्ने, पढाइ मात्रै भयो काम भएन भने नि त्यसलाई सपोर्ट गर्नलाई चाहिँ पुग्दैन। हजुर हजुर, काम मात्रै धेरै भयो पढाइ कम भयो भने त्यो काम गरेर अहिले कमाएको पैसाको खासै मिनिङ छैन।